हेलो फ्रेंड्स, आज म हजुरहरुलाई एउटा यस्तो देशको बारेमा बताउन गइरहेको छु जो मिडल इस्टकै धनी र त्यहाँको रहनसहन र सुन्दरताले भरिपूर्ण रहेको छ। आज म हजुरहरुलाई अरब कन्ट्री कुवेतको बारेमा बताउन गइरहेको छु। हजुरहरुले कुवेतको बारेमा त सुन्नुभएको होला र कतिपय त्यहाँ जबको सिलसिलामा जानुभएको पनि होला। आउनुहोस् जानौँ कुवेतको बारेमा। कुवेत अरब देशको एउटा स्वतन्त्र र धनी देश हो। कुवेतको पूरा नाम दबलाद अल कुवेत हो। यो देशको स्थापना 1613 भएको थियो। कुवेतको राजधानी कुवेत सिटी हो। यहाँको जनसङ्ख्या लगभग 45 लाख रहेको छ। कुवेत देश धेरै सानो भए तापनि यो देश धेरै नै विकसित र धनी रहेको छ। कुवेतको करेन्सी दिनार हो। कुवेती एक दिनारको हाम्रो नेपालमा 380 हुने गर्दछ। कतार पछिको दोस्रो धनी देशमा कुवेत पर्ने गर्दछ। यहाँको प्रति व्यक्ति आम्दानी $71,000 हुने गर्दछ। यही कारणले गर्दा मानिसहरू विभिन्न देशबाट कामको लागि कुवेत जाने गर्दछन्। कुवेतको धेरै इन्कम भनेको तेलबाट हुने गर्दछ। अचम्मको कुरा त यो छ, दुनियाँको लगभग 10% भन्दा धेरै तेल मात्र कुवेतबाट निर्यात हुने गर्दछ। कुवेतको कानुनको अनुसार त्यहाँ कसैको जग्गामा तेल खानी मिल्छ भने त्यो तेल सरकारको हुने गर्दछ। त्यहाँ लगभग 90% इन्कम तेलबाट हुन्छ भने बाँकीको इन्कम फाइनेन्सियल सर्भिसबाट आउने गर्दछ। दिन प्रतिदिन त्यहाँ ससाना कम्पनीहरू खुलिरहेका छन्। त्यस कारणले गर्दा विभिन्न देशबाट रोजगारको लागि त्यहाँ आउने गर्दछन्। कुवेत सरकारसँग धेरै पैसा भएको हुनाले त्यहाँको नागरिकहरूलाई फ्रीमा क्वालिटी शिक्षा र अन्य सुविधाहरू दिने गर्दछन्। त्यति मात्र नभएर कुनै पनि रोगको लागि इन्सुरेन्स माध्यमबाट धेरै रकम दिइने गर्दछ। कुवेतमा कुवेती नागरिकहरूलाई ट्याक्स बुझाउनु पर्दैन। कुवेतको कुल जनसङ्ख्या 45 लाख छ भने त्यहाँ कारको सङ्ख्या 20 लाखभन्दा धेरै रहेको छ। त्यसको मतलब हर 2 व्यक्तिको लागि एउटा कार हुने गर्दछ। यति मात्र नभएर त्यहाँ 5 लाखभन्दा धेरै बस, ट्रक र अन्य सवारी साधनहरू रहेका छन्। कुवेतमा शिक्षितको मात्रा पुरै अरब कन्ट्रीमा सबैभन्दा धेरै रहेको छ। त्यहाँ बसोबास गर्ने 90% मानिसहरूले इस्लाम धर्मको पालना गर्दछन् भने अन्य 10%ले अरू धर्मको पालना गर्ने गर्दछन्। कुवेतमा अल्कोहल बेच्न र पिउन सख्त मना गरिएको हुन्छ। त्यहाँको कानुन सरिया कानुन रहेको छ। 1961 कुवेतमा ब्रिटेनको राज थियो, तर 1961 जुनको कुवेत ब्रिटेनबाट आजाद भएको थियो। त्यहाँको टेम्परेचर 55 डिग्री सेल्सियससम्म पुग्ने गर्दछ। अचम्मको कुरा त त्यहाँ वर्षमा 2 दिन मात्र पानी पर्ने गर्दछ। कुवेतमा कुनै जङ्गल छैन, त्यहाँ सानो सहर र रेगिस्तान मात्र रहेको छ। कुवेतमा खाना बनाउने ग्यासभन्दा पानीको मूल्य धेरै पर्ने गर्दछ। कुवेतमा दुनियाँकै सबैभन्दा ठुलो टावर रहेको छ, जसको नाम अलहम्रा टावर र त्यहाँको सबैभन्दा ठुलो महल अभिनव महल हो। त्यहाँ सबैभन्दा सुन्दर ओबरा हाउस रहेको छ, जसलाई सेठ जावरेद अली अहमद कल्चर सेन्टर भनिन्छ। त्यहाँको सबैभन्दा ठुलो तेल भण्डार बुर्गान फिल्डमा रहेको छ। त्यहाँ घुम्नको लागि धेरै सुन्दर ठाउँहरू रहेका छन्। यो देश एउटा अरब कन्ट्री भए तापनि त्यहाँ धेरै स्वतन्त्र र पिसफुल देशको रूपमा चिनिन्छ। त्यहाँ अरबिक र इङ्ग्लिस भाषाको प्रयोग हुने गर्दछ। यदि हजुरहरू पनि कुवेत जाँदै हुनुहुन्छ भने यो भिडियोलाई एकचोटि अवश्य हेर्नुहोला। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नुहोला, ताकि हामीले अपलोड गरिने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला हजुरहरूसम्म पुग्न सकोस्।